नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म विनिता केसी र म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली भूभाग लिपुलेक हुँदै मानसरोवर जाने सडकको भारतले उद्घाटन गरेकोमा नेपालको आपत्ति। नेपाली भूमिभित्र कुनै पनि गतिविधि नगर्न भारतलाई आग्रह। नेपाली भूमिमा भारतीय सडकको राजनीतिक दलका नेताहरूद्वारा विरोध। उद्घाटन नहुँदासम्म अनभिज्ञ रहेको भन्दै सरकारको समेत आलोचना। विद्यार्थी आन्दोलित। नेपालमा कोरोना संक्रमितको संख्या 109 पुग्यो। सबैभन्दा बढी प्रदेश नम्बर 1 मा 34 जनामा कोरोना संक्रमण। कोरोना महामारीको जोखिममा पनि स्वास्थ्य अनुसन्धान केन्द्र गुमनाम। अध्ययन र अनुसन्धानबाट राज्यलाई नीति र योजनामा सहयोग गर्ने निकाय बेखबर। लकडाउनको समयमा पाल्पाको तानसेन नगर सुन्दर बनाइयो। साँघुरो तथा हिलाम्य र धुलाम्य सडक फराकिलो र चिटिक्क बनाएपछि स्थानीय खुसी। दक्षिण कोरियाली सरकारद्वारा क्लब र बारहरू पुनः बन्द गर्ने घोषणा। नयाँ कोरोना संक्रमितहरू देखिन थालेपछि आधारभूत स्वास्थ्य सतर्कता अपनाउन आह्वान। र अस्ट्रेलिया भ्रमणका लागि 2 साता क्वारेन्टाइनमा बस्न भारतीय क्रिकेट टोली सकारात्मक। क्रिकेट चालु गर्न यो नै राम्रो विकल्प हुने भारतीय क्रिकेट बोर्डको भनाई। अब समाचार विस्तारमा। सत्तारूढ नेकपाले भारतले नेपालको लिपुलेक हुँदै निर्माण गरेको सडकले नेपालको सार्वभौमिकताको अवमूल्यन गरेको जनाएको छ। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालले शनिबार साँझ विज्ञप्ति जारी गर्दै नेपाल भारतको सीमा विवाद जटिल बनाउने कुनै पनि कदम नचाल्न भारतलाई सचेत गराउनु भएको हो। जारी विज्ञप्तिमा भारत सरकारलाई सडक निर्माण कार्य तुरुन्त बन्द गर्नुका साथै भारत सरकारलाई दुई देश बीचको सीमा विवादलाई झन जटिल बनाउने कुनै पनि कदम नचाल्न सचेत गराएको उल्लेख छ। नेकपाका अध्यक्षद्वयले नेपाल र भारत सरकारलाई सीमा विवाद कूटनीतिक तवरबाट समाधान गर्न पनि आग्रह गर्नुभएको छ। सुगौली सन्धि 1816लाई आधार मानेर दुवै देशबीचको सीमा तय भएकाले सोही आधारलाई मान्नुपर्ने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल सरकारले नेपाली भूभाग लिपुलेक हुँदै मानसरोवर जाने सडकको भारतले उद्घाटन गरेकोमा आपत्ति जनाएको छ। शनिबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपाली भूभागमा सडक उद्घाटन गरिएकोमा आपत्ति जनाएको हो। लिम्पियाधुरा, कालापानी र लिपुलेक सहित काली महाकाली नदीको पूर्व क्षेत्र नेपाली भूभाग हो भन्ने कुरा नेपाल सरकारले विगतदेखि नै पटक पटक दोहोऱ्याउँदै आएको परराष्ट्रको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल सरकारले भारत सरकारलाई नेपाली भूमिभित्र कुनै पनि गतिविधि नगर्न आग्रह समेत गरेको छ। पछिल्लो समयमा पनि यो कुरा नेपाल सरकारले धेरै पटक दोहोऱ्याएको र भारत सरकारलाई सम्बोधन गरिएको र सरकार भारतले जारी गरेको नक्साका सम्बन्धमा कूटनीतिक नोट समेत पठाएको परराष्ट्रको विज्ञप्तिमा स्मरण गरिएको छ। भारतको यो कदमबारे नेपाल सरकारले आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने माग भइरहेका बेला परराष्ट्र मन्त्रालयले शनिबार विज्ञप्ति जारी गरेको हो। गत नोभेम्बरको पहिलो सातामा भारतले यी भूभागहरू आफ्नो क्षेत्रमा पर्ने गरी नयाँ राजनीतिक नक्सा निकालेको थियो। भारतले नेपाली भूमि लिपुलेकबाट चीनसम्म जोड्न सडक मार्ग खोलेपछि नेपालका सत्तारूढसँगै विभिन्न राजनीतिक दलका नेताहरूले विरोध गरेका छन्। गत नोभेम्बरको पहिलो सातामा भारतले नेपाल भूभागहरू आफ्नो क्षेत्रमा पर्ने गरी नयाँ राजनीतिक नक्सा निकालेपछि नेपालमा भएको विरोध साम्य हुन नपाउँदै भारतको पछिल्लो कदमको नेताहरूले विरोध गरेका छन्। लिपुलेक सहित काली महाकाली नदीको पूर्व क्षेत्र नेपाली भूभाग हो भन्ने नेपाल सरकारले विगतदेखि नै पटक पटक दोहोऱ्याउँदै आएको र यस सम्बन्धमा भारतलाई कूटनीतिक नोट समेत पठाइसकेको अवस्थामा भारतले एकतर्फी रूपमा लिपुलेकबाट चीनसम्म जोड्ने सडक मार्ग खोलेको छ। सत्तारूढ नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले ट्वीट मार्फत नेपाली भूमि लिपुलेक हुँदै भारतले सडक बनाएकोमा आपत्ति जनाउनु भएको छ।
उहाँले भारतले अनाधिकृत रूपमा कब्जा गरेको र आफैले समेत विवादित भनी स्वीकार गरेको पश्चिम सीमा क्षेत्रको नेपाली भूभागमा सडक बनाएकोमा आपत्ति प्रकट गर्दै भर्त्सना गर्नु भएको छ। यसैगरी प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसद गगन थापाले नेपालको राज्य संयन्त्र चुकेपछि यस्तो दुष्परिणाम भोग्नु परेको प्रतिक्रिया दिनुभएको छ। यो नक्सा प्रकरणमा सही र सशक्त प्रतिवाद गर्न चुक्दाको परिणाम भएको भन्दै थापाले अब पनि जानकारी मागेर मात्रै बस्ने हो कि यो अतिक्रमण र मिचाहा प्रवृत्तिको प्रतिवाद गर्ने भनेर प्रश्न गर्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणाले लिपुलेक मिचिएको बारेमा सरकार बेखबर रहनु आश्चर्यजनक र सन्देहपूर्ण रहेको उल्लेख गर्नु भएको छ। लिपुलेक निर्विवाद रूपमा नेपालको हो भन्दै राप्रपा अध्यक्ष राणाले सरकारले कूटनीतिक तहमा पहल गरेर नेपाली भूभाग सुरक्षित राख्नु पर्नेमा जोड दिनु भएको छ। कोरोनाको महामारीले विश्वव्यापी रूपमा संकट खडा गरेको मौका छुपी लिम्पियाथुरा हुँदै मान सरोवर जाने सडकको उद्घाटन, नेपाल र भारतबीच भएको सुगौली सन्धिको उल्लङ्घन र नेपाली भूभागमाथिको अतिक्रमण हो। यस्तो अवस्थामा सरकारले तुरुन्तै कूटनीतिक कदम चाल्नु पर्दछ। भारत सरकारले नेपाली भूमि लिपुलेक र कालापानीमा सडक बनाएको विरोधमा माइतीघरमा प्रदर्शन गरिएको छ। भारत सरकारको उक्त कदम विरुद्ध प्रदर्शन गर्न शनिबार माइतीघर पुगेको युवाहरूको समूहलाई प्रहरीले पक्राउ गरेको छ। नाराबाजी गर्दै माइतीघर पुगेका युवाहरूलाई त्यहाँ नपुग्दै प्रहरीले पक्राउ गरेको हो। उनीहरूले सरकारको राजीनामा माग गर्दै हाम्रो भूमि प्राणभन्दा प्यारो छ, भारतीय विस्तारवाद मुर्दाबाद, लिपुलेक हाम्रै हो भन्दै नाराबाजी गर्दै थिए। यस्तै भारतीय दूतावास अगाडि प्रदर्शनका लागि पुगेका विद्यार्थीहरूलाई पनि प्रहरीले पक्राउ गरेको छ। लैनचौरमा रहेको दूतावास अगाडि प्लेकार्ड सहित प्रदर्शन गर्न पुगेका सत्तारूढ दल नेकपा निकट विद्यार्थी संगठनका नेताहरूलाई प्रहरीले पक्राउ गरेको हो। भारतले नेपालको भूमि अतिक्रमणलाई निरन्तरता नै दिएको छ। भारतले कालापानी क्षेत्रको लिपुलेक हुँदै मानसरोवर जाने पक्की बाटा नेपाली भूमिबाट बनाउँदा पनि सरकारले थाहा पाएन। झण्डै 80 किलोमिटरको पक्की सडक बनाएर भारतीय रक्षा मन्त्रीले औपचारिक उद्घाटन गरेको भिडियो सार्वजनिक भएपछि मात्र नेपालमा यसबारे अहिले फेरि चर्चा भएको छ। भारतको हेपाहा र मिचाहा प्रवृत्ति विरुद्ध विद्यार्थी संगठनहरूले सांकेतिक विरोध प्रदर्शन सुरु गरेका छन्। राजधानीमा गरिने सांकेतिक विरोधले मिचिएको नेपाली भूमि फिर्ता होला, मिचिएको नेपाली भूमि फिर्ता गर्न विद्यार्थी संगठनको अबको भूमिका के होला, सत्तारूढ दल नेकपा निकट अनेरास्य ब्यू र विपक्षी नेपाली कांग्रेस निकट नेविसंघ नेताहरू यस्तो बताउँछन्। आपत्तिजनक कुरा हो नेपाली भूमिमाथि रोड बनाउने कुरा, त्यसमा पनि इन्डिया र चाइनाले दुई देशले समझदारी गरेर अनि चाहिँ नेपाललाई सल्लाह नगरी थाहा नदिकन रोड बनाउने कुरा, यो असाध्यै खेदजनक, आपत्तिजनक र हाम्रो राष्ट्रिय अस्मितामाथिको आक्रमणको कुरा हो। यसकारण यो कुनै पनि देशभक्त नागरिकले यो कुरा स्वीकार्न सक्दैन र हाम्रा निम्ति यो चाहिँ घोर अपमानको कुरा हो। इस्यु धेरै पहिलादेखि थियो, यो पहिलाका सरकारहरूले पनि कूटनीतिक हिसाबले पनि यसलाई सल्भ गर्दै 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 हैन जानुपर्ने विषय थियो। त्यहाँ मात्रै होइन, नेपालको दक्षिणीतिरका सिमानाहरू धेरै ठाउँमा भारतसँग नेपालको सिमानाको बीचमा द्वन्द्व छ, धेरै ठाउँहरूमा सिमाना मिचिएका छन्। खास गरिकन सरकारले यस्ता विषयवस्तुहरूलाई हिजो जसरी यो नाकाबन्दीको बेलामा, त्यस पछाडि संविधान निर्माणको बेलामा देशको नेतृत्वले खास गरिकन अहिलेको प्राइम मिनिस्टरले जुन खालको राष्ट्रभक्तिको खालको अडान राख्नुभएको थियो र भूमिका खेल्नुभएको थियो, आज पनि फेरि एकपटक त्यस्तै भूमिकाको जरुरी छ। यो आम जनताले यो सरकारसँग र खास गरी प्राइम मिनिस्टर केपी ओलीसँग यो अपेक्षा गरेका छन्। यो अत्यन्त विडम्बनाको विषय हो। यो हामीले मात्र होइन कि राज्यका प्रधानमन्त्री, मन्त्री अथवा सरकार, राज्यले नै
यो भारतीय सञ्चार माध्यमबाट यो विषय थाहा पाउने कुरा अत्यन्त दुःखद विषय हो। यो लामो समयदेखि विवादित विषय रहेको र भारतले पटक पटक यो चाहिँ नेपालको भूमि हो, यो नेपाललाई हाम्रो तर्फबाट सब यो पहिल्यै नेपालले भूभाग भइसकेको प्रमाणित गरेको र अस्ति भर्खर मात्रै पनि नक्सा प्रमाणित गरेर नक्साका आधारमा कूटनीतिक नोट जारी गरेको भारतले हुँदाहुँदै पनि हाम्रो राज्यको तर्फबाट अथवा सरकारको तर्फबाट अहिले त्यो जे पहल हुनुपर्ने आवश्यक पहल हुन सकेन र भारतले यो विवादित त धेरै समयदेखि छँदै थियो, यो विषयलाई अहिले ठ्याक्कै बिट मार्ने गरी यो अब फाइनल यो भारतले अब अतिक्रमण गर्यो भन्ने सन्देश दिने ढङ्गले भारत आएको छ। यसमा कूटनीतिक क्षमता सरकारको कूटनीतिक क्षमतामा ह्रास आएको छ। सरकारले आवश्यक पर्ने कूटनीतिक पहल गरेको छैन। हिजोको घटना एउटा हेर्दा एकातर्फ दक्षिणले हाम्रो जमिन मिच्ने, उत्तरले सिंहदरबार अगाडि आएर पुलिस पिट्ने तर सरकार निन्द्रामा बस्ने जुन अवस्था देखिएको छ, यो कुरालाई सरकारले कूटनीतिक तवरबाट हल गर्न सकेन। भारतीय शासकहरू सीमा समस्या पटक पटक बल्झाउँदै आएका छन्। सन् 1950 पछि भारत र नेपाली सीमा विवादको किचलो बल्झिँदै आएको छ। भारतीय शासकहरू सधैँ नेपाली शासकहरू सीमाको विषयमा नबोलिदियोस् भन्ने चाहन्छन्। आफू अनुकूललाई सत्तामा पुर्याउन पनि माइक्रो म्यानेजमेन्टमा हात हाल्दै आएको छ। पछिल्लो समय कोरोना कहरले समग्र विश्व भिडिरहेको बेला भारतले नेपाली भूमि मिचेर नयाँ सडकको उद्घाटन गरेको छ। भारतले नेपाली भूमि लिपुलेखबाट चीनसितको नाका जोड्ने सडक निर्माण पूरा गरेको छ। सन् 1979 देखि यो सडक निर्माण कार्य सुरु गरे पनि सन् 2020 मा मात्रै सडक आयोजना पूरा भएको छ। 95 किलोमिटर लामो तवाघाट लिपुलेख सडक आयोजना मे 8 का दिन उद्घाटन भएको हो। मे 8 का दिन भारतीय रक्षा मन्त्री राजनाथ सिंहले भिडियो कन्फरेन्स मार्फत उक्त सडक आयोजनाको उद्घाटन गरेका हुन्। भारत र चीनले आर्थिक सामाजिक महत्त्वले हेरिएको यो क्षेत्र यति बेला सडकले जोडिएको छ। सन् 2015 मा चीन र भारतबीच लिपुलेख नाकाबाट व्यापार विस्तार गर्ने सहमति भएको थियो। भारत र चीन बीच भएको उक्त सहमतिको नेपालले विरोध पनि जनाएको थियो। भारत र नेपाल बीच सीमा समस्या भने नयाँ होइन, समस्या पटक पटक बल्झिँदै आएको छ। यद्यपि यो विषयसँग जोडिएको लिपुलेख नाका सञ्चालन गर्नेमा भारत र चीनले सहमति यस अघि गरिसकेका छन्। यो विषयमा चर्को विरोध भन्दा कूटनीतिक रूपमा हल गर्नुपर्ने विज्ञहरूको सुझाव छ। एउटाले लेखेर इमोसनली भाल गरेर भारतले मिच्यो यहाँ त्यहाँ भनेर बुद्धि के नारायणहरूले भनौँ न अरू कसै सीमाविदहरूले कराए जस्तो मात्रै भएर पनि हुँदैन। अहिले त्यसमा अलिकति गहन रूपमै राख्नु पर्छ, त्यो कुरालाई त्यहाँ बिस्तारैसँग राख्न सक्नुपर्छ। भारतले सन् 1979 देखि सडक आयोजना विस्तारको काम गर्दै आएको थियो। भारतले एकतर्फी रूपमा लिपुलेख नाका जोड्न यो सडक बनाएको हो। आर्थिक सामरिक महत्त्वको रूपमा भारतले यो सडक बनाएको हो। सन् 1950 को शान्ति तथा मैत्री सन्धि यतादेखि सीमा विषय उठ्ने र सेलाउने गर्दै आएका छन्। यसपटक तवाघाट लिपुलेख सडक आयोजना पूरा भएपछि पुनः विवाद सतहमा आएको छ। पर्यटन तथा व्यापार विस्तारको लागि भारतले सडक आयोजना विस्तार गरेको हो। वर्षेनी कैलाशमान सरोवरमा लाखौं पर्यटक पुग्ने गरेका छन्। चीन र भारतको पर्यटन तथा व्यापार स्वार्थ रहेको यो सडक आयोजनाको आर्थिक सामरिक महत्त्व रहेको छ। भौगोलिक हिसाबले अत्यन्तै विकट भए पनि सीमा सुरक्षासँगै व्यापारिक लाभले निकै महत्त्वपूर्ण क्षेत्र हो। भारतले उद्घाटन गरेको तवाघाट लिपुलेख सडक आयोजना नयाँ होइन। 2 दशक अघिदेखि भारतले सडक आयोजना सञ्चालन गर्दै आएको थियो। पछिल्लो समय भारतले नेपाल भूमि मिचेर सडक बनाएको खबर पनि बाहिर नआएका होइनन्। सीमा सुरक्षाको विषयमा सरकारले यस क्षेत्रको निरीक्षण पनि गरेको हो। गएको फागुनमा रक्षा मन्त्री ईश्वर पोखरेलले यस क्षेत्रको निरीक्षण पनि गरेका थिए, तर मन्त्री सम्बन्धित क्षेत्रको निरीक्षण नगरी फर्किएको भन्दै कडा टिप्पणी समेत भएको थियो।
भारतले लामो समयदेखि अत्याधुनिक मेसिनको प्रयोगबाट सडक निर्माण गर्दै आएको छ। विकट भूगोलमा सडक आयोजना सञ्चालन भइरहँदा पनि नेपाली शासकहरू बेखबर बन्दै आएको तथ्य बाहिरिएको छ। यो पछिल्लो घटनाले सत्तामा जुनसुकै शासकहरू आए पनि भारतीय शासकको ज्याजती विरुद्ध खुलेर मुलुकको सीमा रक्षाका लागि उभिन नसकेकै हुन् त भन्ने थप आशंका पनि बढेको छ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमितको संख्या 109 पुगेको छ। शनिबार थप 7 जनामा कोरोना भाइरस पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 109 पुगेको हो। संक्रमितको संख्या 109 पुग्दा प्रदेश नम्बर 1 मा 34 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैगरी प्रदेश नम्बर 2 मा 31 र प्रदेश नम्बर 5 मा 30 जनामा संक्रमण देखिएको छ। बागमती प्रदेशमा 7, सुदूरपश्चिम प्रदेशमा 5 र गण्डकी प्रदेशमा 2 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म 31 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनु भएको छ। रहेकी महिला जो नेगेटिभ भए पश्चात घर फर्कनु भएको छ, उहाँ 35औं दिनमा अस्पतालबाट डिस्चार्ज हुनुभएको हो। यसरी डिस्चार्ज हुनेको संख्या 31 पुगेको छ। बागमती प्रदेशमा 9105, गण्डकी प्रदेशमा 6377, त्यसैगरी प्रदेश नम्बर 5 मा 6638, कर्णाली प्रदेशमा 6174 र सुदूरपश्चिम प्रदेशमा 14691 वटा गरी कुल 55930 वटा आरडीटी विधिबाट गरिएका परीक्षणको संख्या पुगेको छ। कैलालीको सेती प्रादेशिक अस्पतालमा उपचाररत महिला 35 दिनपछि डिस्चार्ज भएकी छन्। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 5 का बढी प्रभावित जिल्लाहरूमा नमूना संकलन कार्य सरकारले तीव्र पारेको छ। पछिल्लो 24 घण्टामा 1741 वटा परीक्षण भएका छन्। अहिलेसम्म पीसीआर विधिबाट 16309 र आरडीटी विधिबाट 55930 जनाको गरी कुल 72239 जनाको कोरोना परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले देशभरि विभिन्न अस्पतालमा आइसोलेसनमा 143 जना उपचाररत रहेका छन्। उपत्यकामा 2 र बाहिर 141 जना शंकास्पद बिरामी उपचाररत रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। देशका विभिन्न स्थानमा स्थापना भएका क्वारेन्टाइनमा 14592 जना उपचाररत रहेका छन्। सुदूरपश्चिम प्रदेशका सांसदहरूले सीमामा अलपत्र नेपालीलाई स्वदेश ल्याउने मागसहित मुख्यमन्त्री कार्यालयमा धरना दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसदले भारतमा अलपत्र नेपालीलाई स्वदेश फर्काउन र लिपुलेखको सडक विषयसँगै कोरोनाको परीक्षण प्रभावकारी बनाउन शनिबार माग गरेका हुन्। भारतको उत्तराखण्ड र उत्तर प्रदेशमा नेपालीले दुःख पाएको भन्दै छिटो पहल गरी उचित व्यवस्थापन गर्न प्रदेश सरकारलाई दबाब दिएका हुन्। कोरोना महामारीपछि विश्व जगतमा थुप्रै स्वास्थ्य अनुसन्धान भइरहेका छन्। नेपालमा पनि स्वास्थ्यको विषयमा अनुसन्धान गर्ने संस्थाहरू छन्, तर अनुसन्धान गर्ने संस्थाहरू कोरोनाको कहरमा पनि बेखबर जस्तै छन्। राज्यलाई स्वास्थ्यको विषयमा अनुसन्धान गरेर नीति निर्माणमा योगदान दिनका लागि बनेका यी संस्थाहरू गुमनाम बनेका छन्। भाइरसको संक्रमणको लपका विश्वभर फैलिएपछि स्वास्थ्य क्षेत्रमा अध्ययन र अनुसन्धान भइरहेको छ। नेपालमा पनि नेपाल स्वास्थ्य अनुसन्धान केन्द्र, रोग तथा निगरानी अनुसन्धान शाखा, आयुर्वेद अनुसन्धान केन्द्र लगायतका स्वास्थ्य अनुसन्धान केन्द्रहरू छन्। तर यी सबै संस्थाहरू गुमनाम जस्तै छन्। महामारीको समयमा राज्यलाई नीति र योजना बनाउनका लागि यस्ता संस्था विज्ञ सल्लाहकारको हैसियतमा हुनुपर्ने भएकाले विपत्तिमा संस्थाहरू स्वतः सक्रिय हुनु निकै आवश्यक छ। वास्तवमा अहिलेको सुस्ताएको मात्रै भन्दा पनि यो हाम्रो अनुसन्धान, स्वास्थ्यमा चाहिँ अनुसन्धान हामी त्यो सधैँभरि सक्रिय थियौँ भन्ने मलाई चाहिँ लाग्दैन हैन। र अहिले यतिखेरको यो जुन सङ्कटको बेलामा मात्रै यो के अरे अनुसन्धान अचानक आउने भन्ने कुराहरू होइन। अनुसन्धानको लागि चाहिँ हामीले सधैँभरि तयार भएर बसिराख्नुपर्छ। त्यो अनुसन्धान भनेको चाहिँ एउटा हाम्रो
संस्कार र परम्परा पनि हो, प्राज्ञिक संस्कार र प्राज्ञिक परम्परा हो। त्यसो हुँदाखेरि अहिले यतिखेर सुस्ताएको मात्रै होइन कि अनुसन्धानको मामिलामा चाहिँ हामी आम रूपमा अलिकति पछाडि नै छौँ। कोरोनाकै विषयमा भाइरसको संक्रमण, रोकथाम, उपचार लगायत खोजी गरिनुपर्ने हो। यस्तै विपत्तिमा खास योगदान दिनका लागि यस्ता अनुसन्धान केन्द्रहरू राज्यले खडा गरेको हो। नेपाल स्वास्थ्य अनुसन्धानको गजबको भूमि हो। बाह्य वा आन्तरिक जनशक्तिले अध्ययन र अनुसन्धान गर्न सकिने सम्भावना निकै कम छ। हाल कोरोनाबाट मानव जातिलाई मुक्ति गराउन अध्ययन र अनुसन्धान गर्नुपर्ने हो। तर नेपालमा रहेका स्वास्थ्य सम्बन्धी संस्थाहरू अनुसन्धानको विषयमा बेखबर रहेका छन्। विश्व जगत खोप औषधि पत्ता लगाउन तल्लीन रहँदा नेपालमा पनि औषधि र खोपको अनुसन्धानको खोजी हुनुपर्ने हो। तर खोजको संस्कृति नेपालमा देखिएको छैन। यद्यपि जे जति स्रोत र क्षमता छ त्यसको उपयोगबाट अनुसन्धान गर्नुपर्ने विज्ञको सुझाव छ। अब यो अहिलेको कन्टेक्स्टमा हामीले चाहिँ स्वास्थ्य अनुसन्धान केन्द्रहरू चाहिँ बढी जागरुक हुनुपर्छ, यो कुरा स्वाभाविकै हो। हामी कहाँ पनि स्वास्थ्य अनुसन्धान परिषद राज्यले एउटा स्वायत्त निकायको रूपमा गठन गरेको छ र यो निकाय भनेको अहिले चाहिँ देशको लागि आवश्यक स्वास्थ्य सम्बन्धी राज्यलाई लिन विभिन्न तहमा लिनुपर्ने निर्णयको लागि चाहिँ उसले एउटा चाहिँ एभिडेन्स भन्छौँ हामी हाम्रो भाषामा, एभिडेन्स चाहिँ उसले जेनेरेट गरेर राज्यलाई चाहिँ अथवा सरकारलाई उसले सल्लाह दिनुपर्ने दिने एउटा जुन विश्वको परिपाटी रहेको छ। यद्यपि अनुसन्धानै नभएका चाहिँ होइनन्, अनुसन्धानका प्रयासहरू भएका छन्। यसको लागि चाहिँ विभिन्न तहमा अनुसन्धान गर्ने हामी प्रक्रियामा पनि छौँ। मानव स्वास्थ्यको प्रश्न सबैभन्दा महत्त्वपूर्ण हो। यही कारण राज्यले स्वास्थ्य अनुसन्धान केन्द्रहरू स्थापना गरेको हो। ती अनुसन्धान केन्द्रहरूको दायित्व पनि स्वास्थ्य क्षेत्रमा आउने समस्याको निदानको खोजी गर्नुपर्ने मूल दायित्व हो। तर नेपालमा स्वास्थ्य अनुसन्धान केन्द्रहरू भएर पनि गुमनाम भएका छन्। विश्व कोरोनासँग भिडिरहेका बेला नेपालमा स्वास्थ्य अनुसन्धान केन्द्रहरूलाई सक्रिय बनाउन मूलतः राज्य नै पहल लिन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको सहयोगमा क्यामेरामा प्रदीप तामाङका साथमा विनिता केसीको रिपोर्ट। कोरोना संक्रमण बच्न र बचाउन सरकारले लकडाउन जारी राखेको समयमा तानसेन नगरपालिका भने शहरको सौन्दर्य बढाउन जुटेको छ। नगरपालिकाले लकडाउनपछि पाल्पा आउने पर्यटकहरूलाई लक्षित गरी तानसेनको भगवती मन्दिर, शीतलपाटी, पाल्पा दरबार, मखनटोल, हुलाकचोकदेखि सिलखानसम्म ग्रेनाइट ढुङ्गा बिछ्याइएको छ। समयदेखि पर्यटकीय नगरको रूपमा परिचित छ। लकडाउनपछि पाल्पा आउने आगन्तुक तथा पर्यटकहरू तानसेन बजारमा हिँड्दा फरक महसुस गर्नेछन्। हिलो र धुले सडकमा मार्बल ढुङ्गा बिछ्याइएपछि सडक तथा बजार नै चिटिक्क भएको छ। विगतको साँघुरो सडक ढुङ्गा छाप्ने क्रममा फराकिलो भएको छ। सडकमा ढुङ्गा छापेपछि तानसेन बजारको स्वरूप नै बदलिएको हो। लकडाउनको समयमा तानसेन नगर सुन्दर भएपछि स्थानीयहरू पनि हर्षित छन्। कोभिड-19 भाइरसको लागि हेरेर पनि त्यो विकास निर्माणमा धेरै अप्ठ्यारो पर्ने भएकोले यो जुन काम अहिले भइरहेको त्यो ठिकै राम्रो छ। यसलाई सकारात्मक रूपमा नै सबैले महसुस गर्नुपर्छ। लकडाउनको समयमा अन्य समयमा भन्दा काम गर्न सहज भएको र पाल्पामा काम गर्ने वातावरण मिलेको निर्माण कम्पनीको भनाइ छ। लकडाउन खुलेपछि काम गर्न असहज हुने, सडकमा सवारी साधन नियन्त्रण गर्न समेत कठिनाइ हुने स्थिति देखिएकोले मन्त्रालयसँग समन्वय गरी कामदारहरूको निश्चित दूरी बनाएर नगर सौन्दर्यकरणमा जुटेको तानसेन नगरपालिकाले जनाएको छ। तानसेन एडी तम्घासको हाम्रो बोस्टाखे डाँडादेखि लिएर तानसेन नगरपालिकाको अन्तिम सिमानासम्म सम्मको बाटोलाई वाइडनिङ गर्ने काम हो। त्यो युद्ध स्तरमा चलेको छ र अबको एक हप्तामा त्यो सबै सम्पन्न हुन्छ। समय व्यवस्थापन गरी काम गर्दा निर्माण व्यवसायी, उपभोक्ता तथा मजदुरहरू पनि लाभान्वित भएका छन् भने तानसेन नगरपालिकाका ठूला योजना समयमै सकिने भएका छन्। लकडाउनको समयलाई सदुपयोग गर्दै तानसेन नगरपालिकाले गरेको यो कदम अन्य नगरपालिकाहरूका लागि पनि उदाहरणीय बन्न सक्दछ। माउन्टेन टेलिभिजनका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। रौतहटको सामुदायिक वनमा स्थानीयले निगरानी बढाएका छन्। लकडाउनको मौका पारेर जंगलमा आगो लगाउने र जंगली जनावर चोरी शिकार बढ्न थालेको छ। चोरी शिकार बढेको भन्दै त्यहाँका स्थानीयले जंगलमा गस्ती बढाएका छन्। लकडाउनको मौका पारेर वनमा चोरी शिकारी बढेको छ। तस्करहरूले जंगलमा आगो लगाई वन्यजन्तुको शिकार गर्दै आएका छन्। शिकारीहरूले बदेल, हरिण, नीलगाई, खरायो लगायतका वन्यजन्तुको शिकार गर्ने गरेका छन्। जंगली जनावर शिकारी यस्तो चाहिँ छिर्न नदिनलाई चौकीदारहरू ठाउँ ठाउँमा राखेर आफूले काम गरिराखेका छ। हरिण, मृग, चौका, बनेल, बाघ, चितुवा, बर्खा समयमा हात्ती पनि आउँछ, गैँडा पनि आउँछ। यहाँ कसैलाई पनि हामी भित्र पस्न दिँदैनौँ। हामी आफै दिनरात गस्ती गरेका छौँ। जिल्लाका चोचा, चन्द्रपुर, गैडाटार, रङपुर, बदली क्षेत्रमा वन्यजन्तु मारिने गरेको स्थानीय बताउँछन्। यहाँ अझै पनि धेरैका घरमा अवैध हतियार राखेको पाइन्छ। शिकार गरेर ल्याएको वन्यजन्तुको मासु लुकाएर गाउँघरमा बिक्री हुने गरेको पाइएको छ। शिकारीहरू हात हतियार सहित गौडा कुरेर बस्ने र त्यहाँबाट निस्कन खोजेका वन्यजन्तुलाई निशाना लगाउने गरेका छन्। वन्यजन्तुको चोरी शिकारी बढ्न थालेपछि स्थानीयले सक्रियता बढाएका छन्। चोरी शिकारीहरू प्रवेश गरेको थाहा पाउने बित्तिकै चाहिँ हामीलाई समितिलाई चाहिँ खबर गर्नुहुन्छ। उहाँहरूले खबर गर्ने बित्तिकै हामी समितिको मान्छे लगायत चाहिँ तपाईँको यहाँको उपभोक्ता सबैजना सक्रिय भएर चाहिँ लागि परेर चाहिँ हामी भित्र वनमा गएर चाहिँ गस्ती गरेर चाहिँ उनीहरू चाहिँ हामीलाई देख्ने बित्तिकै चाहिँ उहाँहरू चाहिँ फेरि भाग्छन्। थाहा पाउने बित्तिकै भाग्छन्। त्यसरी चाहिँ हामीले यो चोरी शिकारी चाहिँ नियन्त्रण गरेका छौँ। यति बेला लकडाउन हुँदा मानवीय गतिविधि शून्य छ। गतिविधि शून्य भएको बेला वन्यजन्तुको शिकार गर्नेहरू सक्रिय भएका छन्। तस्करहरू सक्रिय भएपछि स्थानीय तस्करी रोक्न थालेका छन्। सामुदायिक वनमा भइरहेको वन्यजन्तुको चोरी शिकारीलाई निस्तेज पार्न सरकारले अझै विशेष पहल गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि रौतहट सहकर्मी राकेश यादवको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। आइतबार कोरोना भाइरस संक्रमणको जोखिम कम गर्न सरकारले जारी गरेको लकडाउनको 48औं दिन पुगेको छ। गत चैत 11 गतेबाट जारी गरिएको लकडाउनको 48औं दिनमा आइपुग्दा विगतका दिनभन्दा आज अत्यावश्यक सेवाका पसलहरू खोलिएका छन्। सरकारले पछिल्लो समय औषधि पसल, तरकारी पसल र खाद्यान्न पसलहरू खोल्ने निर्णय गरेपछि काठमाडौँ उपत्यकामा केही भिडभाड बढेको देखिन्छ। उपत्यकामा अत्यावश्यक र खाद्यान्न बोकेका सवारीसँगै निजी पासवाहक सवारी पनि सञ्चालनमा आएका छन्। मुख्य व्यापारिक मल तथा व्यापारिक क्षेत्रहरू अझै बन्द रहे पनि विभिन्न क्षेत्रमा रहेका तरकारी पसल, औषधि पसल र खाद्यान्नका पसलहरू विगतको तुलनामा बढी खुलेका थिए। तरकारी तथा फलफूल किन्नेहरूको पसलमा भिड देखिन्थ्यो। सडकमा समेत विगतका दिनभन्दा बाक्लो सवारी साधन चलेका थिए। सरकारले खाद्यान्न उत्पादन र प्रशोधन, दूध तथा दूधजन्य पदार्थ, औषधि पसल, खानेपानी उत्पादन, पाउरोटी, बिस्कुट कम्पनी, पशु औषधि र कीटनाशक औषधि लगायत सञ्चालन गर्न पाउने निर्णय गरेको छ। त्यसैगरी बालुवा प्रशोधन तथा क्रसर, सिमेन्ट, जस्तापाता, विद्युत उत्पादन, फोहोर मैला सङ्कलन तथा प्रशोधन, वर्कसप, छापाखाना तथा प्रेस सम्बन्धी उद्योग लगायतका क्षेत्र सञ्चालन गर्न दिने पनि निर्णय गरेको छ। तर शैक्षिक संस्था, तालिम तथा प्रशिक्षण केन्द्र, गैरखाद्य वस्तु बिक्री वितरण गर्न, व्यावसायिक मलहरू र होटल तथा रेस्टुरेन्टहरू सञ्चालन गर्न नपाइने निर्णय गरेको छ। त्यसैगरी काठमाडौँ उपत्यका बाहिर पनि विगतको तुलनामा शनिबार केही बाक्लै रूपमा सवारी साधन सञ्चालन भएका छन्। सरकारले कोरोना संक्रमितको संख्या बढ्दै गएपछि जारी लकडाउनलाई आगामी जेठ 5 गतेसम्म लम्ब्याउने निर्णय गरेको छ। अमेरिकी सांगीतिक प्रतिस्पर्धा अमेरिकन आइडलमा प्रतिस्पर्धा गरिरहेका नेपाली युवा दिवस पोखरेलको समर्थनमा काठमाडौँमा प्रदर्शन भएको छ। अमेरिकन आइडलको यो सिजनमा उत्कृष्ट 10 भित्र परेका नेपाली युवा दिवस पोखरेलको समर्थनमा शनिबार काठमाडौँमा प्रदर्शन गरिएको हो। गायक दिवस पोखरेलकी 93 वर्षीय हजुरआमा समेत ब्यानर प्रदर्शनमा आउनु भएको थियो। आफ्नो गायन प्रतिभाले अमेरिकी मात्र होइन विश्वभरिबाट अमेरिकन आइडल हेर्ने दर्शकको मन जितेका युवा गायक दिवस पोखरेल आइतबार हुने उत्कृष्ट साथका लागि बलियो प्रतिस्पर्धी पनि बनेका छन्। शनिबार बिहान दिवस पोखरेलकी 93 वर्षीय हजुरआमा सहित स्थानीयहरूले कलङ्की मन्दिर परिसरमा ब्यानर प्रदर्शन गरेका छन्।
स्थानीयहरूले गायक पोखरेलको समर्थनमा भोटिङ अभियान समेत सुरु गरेका छन्। नेपाली प्रतिभा अमेरिकन आइडल जस्तो विश्व चर्चित गायन प्लेटफर्म पुग्नु गौरवको विषय भएको उनीहरूको भनाइ छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। दर्शकवृन्द, यति बेलामा भारतले नेपाली भूभाग लिपुलेक हुँदै मानसरोवर जाने सडक बनाएकोमा नेपाल सरकारले यसमा आपत्ति जनाएको छ। परराष्ट्र मन्त्रालयले विज्ञप्ति पनि निकालिसकेको छ भने भारतले नेपाली भूमि लिपुलेकमा सडक निर्माण गरेर नेपालको सार्वभौमिकतामाथि नै आँच पुर्याउने काम भएको भन्दै नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र प्रचण्डले संयुक्त विज्ञप्ति मार्फत आपत्ति पनि जनाइसक्नु भएको छ र यो सडक निर्माण त्यहाँ भइसके पश्चात अहिले नेपालमा यसको चौतर्फी आलोचना पनि भएको छ। यिनै विषयमा थप जानकारी लिनका लागि आज राज्य व्यवस्था समितिको बैठक पनि बस्दैछ र यो बैठक केमा केन्द्रित हुँदैछ? सदियौंदेखि नेपाल र भारतमा यो सीमाको समस्या पटक पटक बल्झने गरेको छ। केही समय अगाडि मात्रै भारतले आफ्नो नयाँ नक्सा जारी गर्दा नेपालका भूभागहरू त्यसमा समावेश गरेको छ। यो विषयहरूलाई अझै पनि कूटनीतिक माध्यमबाट नै समाधान गर्ने भनेर भनिरहँदा अहिलेसम्म यसको निदान हुन सकेको छैन। यद्यपि नेपाल र भारतको रोटी र बेटीको सम्बन्ध रहँदै आएको छ। असल छिमेकी हुँदाहुँदै पनि यी समस्या अहिलेसम्म समाधान हुन नसक्नुमा के कुरामा अझै पनि नेपाल सरकार चुकेको छ, यो विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यति बेलामा हामीसँग राज्य व्यवस्था समितिका सभापति शशि श्रेष्ठ हुनुहुन्छ। स्वागत छ यहाँलाई शशीजी। हजुर, धन्यवाद। हजुर, यो नेपाल र भारतको जुन सीमा विवादको समस्या छ फेरि पनि एकपटक बल्झिएको छ। अहिले भारतले जसरी नेपाली भूमि लिपुलेकमा सडक निर्माण गरेर नेपालको जुन सार्वभौमिकतामाथि आँच पुर्याउने काम गरिरहेको छ, नेपालमा यसको चौतर्फी आलोचना हुँदा राज्य व्यवस्था समितिको ध्यान त्यतातर्फ पुगेको छ छैन, कसरी हेरिरहेको छ? एकदम पुगेको छ। त्यही पुगेको कारणले गर्दाखेरि हामीले आज बस्ने भनिएको नियमित बैठकलाई स्थगन गरेर यही विषयमा केन्द्रित गरेर बैठक आज हामीले राखिरहेका छौँ र यो विषय अन्तर्राष्ट्रिय सम्बन्ध समितिको पनि विषय भएको कारणले गर्दाखेरि दुईटै समिति मिलेर नै यसको चाहिँ समाधानको लागि सिङ्गो देश अहिले एक ढिक्का हुनुपर्ने अवस्थामा हामी समितिहरू पनि सबैले मिलेर यसलाई चाहिँ साझा प्रयासबाट समाधान गरौँ भन्ने हिसाबबाट अहिले नै हामी बैठक राख्दैछौँ। हजुर, जसो केही समय अगाडि जसरी भारतले आफ्नो नयाँ नक्सा जारी गरिसके पश्चात नेपालमा त्यसको विरोध पनि भएकै हो, सबै राजनीतिक दलहरू एक ढिक्का पनि बनेकै हुन्, सर्वदलीय म्यान्डेट पनि प्रधानमन्त्रीले प्राप्त गर्नु नै भएको हो। अहिलेसम्म एउटा दुई देशबीचको यस विषयलाई लिएर कुनै औपचारिक वार्ता हुन सकेको छैन। फेरि पनि यो सन्दर्भ बल्झिरहँदाखेरि र जसरी राज्य व्यवस्था समितिले विगतमा पनि निर्देशन पक्कै पनि दिएको छ, तर त्यस्तो कार्यान्वयनताको पाटो हेर्ने हो भनेदेखि अलिक फितलो पनि देखिएको छ नि। हजुर, तपाईले उठाउनु भएको कुरामा केही सत्यता छ। हामीले के भनेका थियौँ भन्दाखेरि यो विवाद पटक पटक बल्झिराख्ने विवाद भएको कारणले गर्दाखेरि अब चाहिँ किस्तामा होइन, यसलाई स्थायी रूपबाट नै समाधान गर्नु पर्दछ। यो कालापानीको मात्र होइन, सिङ्गो देशको जुन विवादित क्षेत्रहरू छ, थुप्रै ठाउँहरूमा चाहिँ यो विवादहरू छन्। त्यो सबै ठाउँको चाहिँ सीमा विवादहरूलाई स्थायी रूपबाट समाधान गर्नुको हामीसँग अब विकल्प छैन र सिङ्गो देशै एक ढिक्का भएको अवस्थामा र त्यति मात्र होइन, हामीले ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि राष्ट्रिय सार्वभौमिकता र विकास भनेको विकासको विषयमा कुनै पनि मुलुक विभाजित हुनु हुँदैन। यो सबैको एउटा साझा देश रहे हामी रहन्छौँ, नेपाल रहे नेपाली रहन्छौँ, अनि बल्ल अरू हामी रहन्छौँ भन्ने हिसाबबाट नै जानु पर्दछ भन्ने कुराहरू हो। यसको लागि हामीले जब यो नोभेम्बर पहिलो चाहिँ सातामा भारतले नेपालको भूभाग जुन सुगौली सन्धि, के कुरा म प्रश्न पार्न चाहन्छु भने सुगौली सन्धि भन्दा पछाडि नेपाल र भारतको बीचमा कुनै त्यस्तो खालको सीमालाई लिएर चाहिँ सन्धि सम्झौता लिखत होइन केही पनि भएको छैन। हाम्रो सिमाना भनेको सुगौली सन्धिले निर्धारण गरेको सिमाना जे हो त्यही नै हाम्रो सिमाना हो।
भन्ने कुराहरूलाई मध्यनजर गरेर हामीले जब त्यो भारतीय पक्षबाट चाहिँ नक्सा सार्वजनिक गर्यो, त्यो सार्वजनिक गर्ने बित्तिकै नै राज्य व्यवस्था तथा सुशासन समितिको गम्भीर ध्यानाकर्षण भयो र तत्कालै हामीले अरू विषयको नियमित बैठकमा नै यो कुराहरूलाई उठायौँ र त्यसपछि तत्कालै हामीले बैठक बोलाएर मलाई लाग्छ कार्तिक 25 गते नै सरकारलाई निर्देशन हामीले दिएका थियौँ। यो स्थायी समस्याको समाधान गर, सुगौली सन्धिले तय गरे अनुसारको हाम्रो सीमालाई चाहिँ राखेर नक्सा जारी गर र अहिले जुन प्रचलनमा रहेको नक्सा छ त्यो पनि गलत छ र अब हाम्रो सीमा सुरक्षाको लागि चाहिँ यो सीमा सुरक्षा बलहरू चाहिँ बढाउनु पर्यो, नियमन गर्नु पर्यो भनेर चाहिँ हामीले भनेका थियौँ र कतिपय कुराहरू अहिले लागू भएको छ, नभएको होइन। किनभने सीमा सुरक्षा पोस्टहरू बढाएको छ, त्यहाँ ऊ चाहिँ पोस्ट मात्र होइन सुरक्षा बलहरू बढाएको छ, दुई देश बीचमा चाहिँ प्रधानमन्त्री स्तरको चाहिँ छलफल पनि भएको छ, यताबाट चाहिँ कूटनीतिक नोट पनि गएको छ जुन विगतको दिनहरूमा भएको थिएन। त्यो गरेको त छ, तर त्यो गर्दा गर्दै पनि अहिलेको परिणामले के देखायो भने त्यो हाम्रो चाहिँ काम पर्याप्त भएन, अझै पुगेन। यसलाई निरन्तर छलफल गरेर स्थायी समाधान जबसम्म हुँदैन तबसम्म हामीले विश्राम लिनु हुँदैन, हामी तनाखो हुनु पर्दछ भन्ने खालको चाहिँ एउटा राम्रो चाहिँ प्रमाण हामीलाई अहिलेको यो 8 मेमा जुन किसिमको चाहिँ यो के अरे पिथौरागढ भारत सरकारले चाहिँ भारतको पिथौरागढबाट नेपालको कालापानी क्षेत्रको चाहिँ गुन्जी हुँदै अब यो चीनको चाहिँ मानसरोवर जाने लिपु भन्याङसम्मको सडक निर्माण भएको र त्यसको चाहिँ उद्घाटन भनेर त्यहाँको रक्षा मन्त्रीले उद्घाटन गरेको भन्ने कुरा चाहिँ छ्यापछ्याप्ती सञ्चार माध्यममा रक्षा मन्त्रीले नै दिएको चाहिँ ट्विटमा समेत पनि यो आइसकेको स्थितिमा यस्तो चाहिँ मुलुक विश्व एउटा विकराल अवस्थामा रहेको स्थितिमा पनि यस्तो गतिविधि गर्छ भनेदेखि यो सामान्य कुराहरू होइन। हाम्रा चाहिँ कतिपय कुराहरू चाहिँ पुगेन, हाम्रो ध्यान पुगेन। किन त्यो सडक भनेको त रातारात निर्माण भएको त छैन, एकै दिन निर्माण भएको कुराहरू त छैन, वर्षौँ लगाएर कुरा भएको छ। त्यो लिपु नदीमा चाहिँ केही समय अगाडि त्यहाँ पुल बनेको थियो भन्ने खालको कच्ची पुल बनेर नेपालको चाहिँ भूभागबाट करिब 2 किलोमिटर चाहिँ कच्ची बाटो ट्र्याक खोल्ने काम चाहिँ गरेको थियो भन्ने खालको पनि आएको थियो र हाम्रा वीर नेपालीहरू ले चाहिँ त्यो पुल भत्काइदिएको भन्ने खालको पनि कुरो आइसके पछाडि अहिले तीनै तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ र दुई देश बीचको सम्बन्धलाई चाहिँ सम्बोधन गर्नको लागि संघीय सरकार छ। यो बेलामा यो हामी बेखबर रह्यौँ र हामी तनाखो हुन सकेनौँ। यत्रो बाटो निर्माण भएर उद्घाटन हुन्जेलसम्म पनि हाम्रो ध्यान त्यता पुग्न सकेन, स्थानीय सरकार स्थानीय प्रशासन यी सबैको ध्यान पुग्न सकेन भन्ने सन्देश चाहिँ हामीलाई एउटा राम्रो पाठ हामीलाई सिकाएको छ। योबाट हामीले पाठ सिकेर स्थायी समस्या समाधानको लागि जानु पर्दछ, यसको विकल्प छैन। यसको लागि सिङ्गो देश एक ढिक्का भएर चाहिँ अगाडि बढ्नुको विकल्प हामीसँग छैन र एक ढिक्का छौँ पनि। यो हाम्रो नेपालको शान हो, नेपालको गौरव हो। यस्तो खालको राष्ट्रिय सार्वभौमिकताको रक्षाको, भौगोलिक अखण्डताको रक्षाको लागि, विकासको लागि चाहिँ नेपालीहरू सदैव एक ढिक्का भएर अगाडि बढेको भन्ने प्रमाण हिजै मात्र पनि सबै चाहिँ राजनीतिक दलहरू र विभिन्न सङ्घ सङ्गठनहरूले जुन ऐक्यबद्धता जाहेर गरेर यो भूमि हाम्रो नेपालको हो भन्ने हिसाबबाट जुन खालको आवाज बुलन्द गर्यो त्यो नै हाम्रो लागि शक्ति हो र यो शक्तिको जनशक्तिको चाहिँ आडमा अब सरकारले दरिलो ढङ्गबाट अगाडि बढ्नु पर्दछ, अन्यथा योभन्दा ठुलो मूल्य हामीले चुकाउनु पर्ने स्थिति चाहिँ हुन्छ। हजुर, आफ्नो एउटा नेपालको भूमि माथि आक्रमण कुनै पनि नेपालीलाई त्यो सह्य हुन सक्दैन र यहाँले भन्नुभएको छ यदि सरकारले विगतमा भन्दा केही पहल गरिरहेको छ भनेदेखि शक्तिशाली सरकार छ, यो समयमा काम गर्नको लागि पनि निकै सहज छ। सबै राजनीतिक दलहरू एक ढिका भइसकेको अवस्थामा अब यता भारततर्फ हेर्दाखेरि इपिजी प्रतिवेदन लिन नमान्नु, कूटनीतिक नोट पनि लिन नमान्नु, औपचारिक वार्तामा बस्नु नमान्नु, पटक पटक उसले यस्तो गर्दै आइरहेको छ। अब यो शक्तिशाली सरकारले सबैजना एक ढिका भएको समयमा चाहिँ आफ्नो कूटनीतिक क्षमतालाई चाहिँ कसरी प्रदर्शन गर्नुपर्छ जसले चाहिँ यो सदैवदेखिको यो समस्या चाहिँ समाधान गर्नको लागि चाहिँ मद्दत पुगोस्? हजुर हजुर,
यो समस्या सदियौंदेखि रहेको छ। अब यो शक्तिशाली सरकारले चाहिँ यो समयमा कस्तो खालको कूटनीतिक क्षमता चाहिँ प्रदर्शन गर्न जरुरी छ अब यो समस्यालाई निदान गर्नको लागि, समाधान गर्नको लागि? मैले अघि नै भने यो भूमि हाम्रो हो, यो हाम्रो हो भन्ने कुराको चाहिँ एउटा ऐतिहासिक, भौगोलिक, सांस्कृतिक थुप्रै तथ्य प्रमाणहरू हामीसँग छन्। त्यस कारणले गर्दाखेरि नेपालको यो सार्वभौम अधिकार कायम गर्नको लागि नेपाल सरकारले तत्कालै चाहिँ अहिले गर्नुपर्ने उच्च स्तरीय राजनीतिक एवं कूटनैतिक पहल गरेर यो चाहिँ स्थायी समस्या समाधान गर्नको लागि अविराम किसिमबाट नै जानु पर्दछ। जबसम्म यो स्थायी समाधान भोलि पर्सि अथवा उताबाट चाहिँ रेस्पोन्स आएन, यो पछाडि त्यो पछाडि भन्ने खालको कुराहरू अब गर्नु हुँदैन। यो चाहिँ अस्तिको घटनाबाट हामीले गतिलो पाठ सिक्नु पर्दछ र अहिले सरकारले नगरेको कुराहरू होइन। यो भूमि हाम्रो हो भन्ने कुरा त कतिपय सरकारले भन्न पनि नसकेको अवस्थामा अहिले त भनेको छ नि त। तर त्यो भन्नुको सँगसँगै हाम्रो हो भन्ने सिद्ध गर्नको लागि, व्यवहारमै यसलाई प्रमाणित गर्नको लागि त्यो भूमि हाम्रो बनाउने खालका रणनीतिक योजना बनाएर अगाडि बढ्नु पर्दछ। त्यसको लागि अब यो राजनीतिक एवं कूटनैतिक पहलै हो। त्यो पहल केही भइसकेको पनि छ। त्यसलाई निरन्तर अगाडि बढाएर जबसम्म यो टुङ्गिँदैन तबसम्म यसले चाहिँ विश्राम पाउनु भएन भन्ने कुराहरू हो। हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हुनुहुन्थ्यो राज्य व्यवस्था समितिका सभापति शशि श्रेष्ठ। भारतले नेपालमाथि या भनौँ नेपालको भूमिमाथि अतिक्रमण गर्न अझै पनि छाडेको छैन। केही समय अगाडि नेपालको कालापानी, लिपुलेक लगायत विभिन्न ठाउँलाई समावेश गरेर आफ्नो नक्सा सार्वजनिक गरेको थियो र फेरि पनि भारतले नेपाली भूभाग लिपुलेक हुँदै मानसरोवर जाने सडक बनाएकोमा नेपाल सरकारले यसको आपत्ति जनाएको छ र राज्य व्यवस्था समितिको बैठक बसिरहँदा यो बैठक केमा केन्द्रित हुँदैछ र सदियौंदेखि भएको यो समस्याको समाधान दिनका लागि अब नेपाल सरकारले के कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौं। भारतले नेपाली भूभाग लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई अतिक्रमण गरेर आफ्नो राजनैतिक नक्सा सार्वजनिक गरेको घटना सेलाउन नपाउँदै पुनः भारतले तिब्बतमा रहेको कैलाश मानसरोवर जाने लिपुलेक लिङ्क उद्घाटन गरेपछि पुनः विवाद र चर्को आलोचना आइरहेको छ। यस विषयमा सरकारले विज्ञप्ति मार्फत विरोध जारी गरे पनि भारतले भने सो भूभाग आफ्नो हो भन्दै दाबी समेत गर्दै आइरहेको छ। यसै विषयमा भारतले नेपाली भूमि लिपुलेकमा सडक निर्माण गरेर नेपालको सार्वभौम सत्तामा आफ्नो आँच पुर्याएको भन्दै नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र प्रचण्डले विज्ञप्ति मार्फत आपत्ति जनाउनु भएको छ। सत्तारूढ नेकपाका अध्यक्ष द्वयको संयुक्त हस्ताक्षरमा शनिबार साँझ जारी विज्ञप्तिमा भारतको कदमप्रति आपत्ति पनि जनाउनु भएको छ। विज्ञप्ति मार्फत मात्रै आपत्ति जनाउने हो कि वान टु वान वार्ता गर्नुपर्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर अब हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेकपाका नेता केशव पाण्डेज्यूसँग कुराकानी गर्न गइरहेका छौं। पाण्डेज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्यूजमा। धन्यवाद यहाँलाई। हजुर, नेपालको सीमा अतिक्रमण गर्ने विषय योभन्दा पहिले पनि विगतमा पनि बारम्बार भइरहन्छन्। यसको समस्याको समाधान अहिलेसम्म पनि हुन सकेको छैन। भारतको नेपालप्रति हेपाहा दृष्टिकोण हामीले कहिलेसम्म सहने? अब यसको विषयमा के छ भने भारत र नेपालको बिचमा तीनतिर खुला सिमाना छ र विवाद पनि त्यहाँ सिमाना भइरहेको छ र कतिपय ठाउँमा हाम्रो जमिन अतिक्रमण भएका छन्। यसलाई द्विपक्षीय रूपमा समाधान गर्ने भनेर बनेको कार्यदलले पनि पटक पटक भनिरहेको छ। हामीले 90% त समाधान गऱ्यौँ, तर पनि 10% सिमानाको चाहिँ हामीले समाधान गर्न सकेका छैनौँ भन्ने छ। र गत नोभेम्बरमा जब भारतले उसको पोलिटिकल म्यापमा लिपुलेक, कालापानी लैटको राखेर निकाल्यो, त्यसपछि नेपाल सरकारले स्ट्रङ प्रोटेस्ट गर्यो र त्यस पछाडि भारतले दिएको नोटिस कूटनैतिक नोटमा पनि उसले के भनेको छ भने विवादहरू कायम रहेको र ती विवादहरूलाई द्विपक्षीय बसेर सल्टाउनु पर्ने भन्ने कुरा चाहिँ भन्यो। तर यो भारत चाहिँ नेपालको हो भन्ने कुरा उसले बोलेको छैन र त्यसमा पछाडि पनि धेरै पटक कूटनीतिक स्तरमा वार्ता गर्ने प्रयासहरू भए, तर विभिन्न कारणले यी कुराहरू रोकेका छन्। र यो भारतको निचाह प्रवृत्ति हो र उसको चाहिँ एउटा छिमेकी देशप्रतिले गर्ने अत्यन्त हेपा प्रवृत्तिको विरुद्ध हामी सिङ्गो राष्ट्र एकजुट हुनु जरुरी छ भन्ने मलाई लाग्छ। जस्तो यो विषयमा समस्या समाधान गर्न विभिन्न समयमा राज्य व्यवस्था समिति आफैले पनि निर्देशन दिइसकेको हुन्छ, तर अन्तर्राष्ट्रियकरण गर्न खोज्दा सरकार आफै पछि हटेको अवस्था पनि रहेको छ। होइन, त्यसलाई त मैले के भन्छु भने यो 1962 देखिको चाहिँ हाम्रो विवाद हो। त्यो
कालापानी एरिया लिपुलेकको एरिया जतिखेर चीनसँगको युद्धमा नेपालले त्यहाँ भारतीय सैनिकहरूसँग राख्ने स्थिति बन्यो र अहिले हाम्रो भूभागमा थुप्रै स्ट्रक्चरहरू बनेका छन्। हामी यो बाटोको मात्र होइन अन्य सैनिक क्याम्प बस्नेदेखि लिएर धेरै कुराहरू छन् र यो मलाई लाग्छ 2055 सालतिर होला सदनमा यो विषय तत्कालीन नेकपाले प्रस्तुत गरेको थियो, त्यहाँ उठाएको थियो, तर छलफल हुने वातावरण तयार भएन। र अहिलेको पनि बात के हो भने त्यो कालापानीमा रहेको भारतीय सैनिक फिर्ता गर्नेदेखि लिएर भारतले हामीलाई हाम्रो जमिन जुन अकुपाई गरेको छ त्यो सबै फिर्ता गर्नुपर्छ र 1816 को सुगोली सन्धि अनुरूपको म्याप नक्सा कायम गर्नुपर्छ भन्ने हो। र यसको लागि अहिले पनि हामीले गर्ने योभन्दा अगाडि धेरै पटकसम्म सरकारको तहबाट कूटनीतिक पहलहरू भएको देखिँदैन। तर गत नोभेम्बर पछाडि सरकारको तहबाट कूटनीतिक खालको पहल भएका छन्, वार्ता गरेर समाधान गर्ने भन्दा अहिले फेरि यो नयाँ इस्यु उठेको छ। र अहिले पनि हाम्रो पहिलो पहल कदमी भनेको भारतसँग बसेर द्विपक्षीय वार्ता गरेर समाधान खोज्नु नै हो। यदि त्यो भएन भने यो बिचसम्म नेपाल सरकारले थुप्रै पुराना नक्साहरू पनि जम्मा गरिसकेको छ। हामीसँग भएका पुराना सन्धिहरू पुराना नक्साहरू पनि आफ्नो पक्षमा प्रमाण तयार गर्ने काम भइसकेको छ। र अहिले यो कोभिड-19 कारणले कतिपय कुराहरू अगाडि बढ्न नसकिरहेको अवस्थामा यी काम भएको छन्। अब हामीसँग भएका नक्सा हामीसँग भएका पुराना सन्धि यी सबैको आधारमा भारतसँग द्विपक्षीय वार्ता गर्न प्रयास गर्नुपर्छ र भएन भने यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो मुद्दालाई लैजानुपर्छ। त्यसको तयारी सरकारले गर्नुपर्छ र यो त्यसका निम्ति यो देशका सबै राजनीतिक पार्टी र सिङ्गो देशको जनता एक ठाउँमा आउनुपर्छ भन्ने मलाई लाग्छ। तर यहाँ कस्तो देखिएको छ भने यो चाहिँ नेपाल सरकारले र भारतले बुझाएको भन्ने खालको मिडिया पनि त्यस्तो आएको छ। त्यसपछि अरू मान्छेले त्यही ढङ्गले लेखिरहेका छन् र खै सरकार भन्ने स्थिति छ। तर हामी के हो इन्डियन सरकार भन्ने कुरामा हामी कमजोर छौँ। के हो इन्डियन सरकार, हाम्रो भूमि किन हडप्यो भन्ने कुरामा हामीले जुन ढङ्गले आवाज उठाउनु पर्ने थियो त्यो चाहिँ कमजोर भएको छ। र नेपाल सरकारको बढी आलोचना गर्ने जसले पहल गरिरहेको छ त्यो स्थिति बनेको छ। त्यसैले मैले भने सबै तह र तबकाका जनसमुदायहरूबाट एक मतले एकजुट भएर भारत सरकार त्यसको विपक्षमा लाग्नुपर्छ, विपक्ष भएर पनि अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। अरू उपाय हामीसँग छैन। सरकारले आफ्नो अधिकारको बारेमा शक्ति प्रयोग गर्नको लागि या कूटनीतिक पहल गर्नको लागि चाहिँ किन चुकिरहेको छ त अहिलेसम्म? होइन, शक्ति प्रयोग भनेको अब हामी के युद्धमा जान्छौँ त्यस्तो कुरो त अहिलेको संवाद छ कि छैन, हामी त्यसलाई हेर्नुपर्छ। तर कूटनीतिक पहल गर्ने भनेको अहिले पनि मैले भने गत नोभेम्बरदेखि लगातार रूपले यो विषयमा भारतसँग कुराकानी भइरहेको छ र दुईटा प्रधानमन्त्रीको बिचमा पनि कुराकानी भएका छन् र यसलाई हामी द्विपक्षीय बसेर सल्टाउने हो रे भन्ने भइरहेको छ। र नेपाल सरकारले त कम्तीमा इपिजीले चाहिँ तयार पारेको प्रतिवेदन त कम्तीमा बुझ्यो त्यसमा छलफल गरौँ भन्ने कुरा पनि बारम्बार उठाइरहेको छ। तर यस के हुँदो रहेछ भने एक पक्षले उठाइरहने अर्को पक्षतिर निच मार्ने भएपछि अगाडि बढिरहेको छैन। र अहिलेसम्म हामी त्यही विश्वासमा भारतले हामीलाई पठाएको पत्र, प्रधानमन्त्रीसँग भएको वार्ता, द्विपक्षीयमा बसेर टुङ्ग्यौँ भन्ने कुरामा नै नेपाल सरकार लाग्यो। र झन् अहिले त यो कोरोना कोषमा त्यसै कोषमा लागेको छ। यो कल्पना नै गर्न सकिएको थिएन कि यतिखेर भारतले हाम्रो जमिनमा सडक बनाएर जान्छ भन्ने कुरो। त्यसैले यो एउटा यस्तो। अर्को मलाई के लाग्छ भने उनीहरूले जुन मानव सरोवरसम्म जाने बाटो भयो भनिरहेका छन्, हामीले चीन सरकारसँग पहल कदमी गर्नु जरुरी छ। त्यो नाका तिमीले हाम्रो जमिनबाट जाने नाका हो, त्यसलाई भारत सरकारसँग र चीनको बिचमा मात्र सन्धि समझौता भएर त्यो नाका खुल्न सक्दैन। यसको निम्ति सहयोग गर भनेर हामीले चीनसँग पनि त्यसको निम्ति पहल कदमी गर्नुपर्छ र अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो जमिन चाहिँ यस्तो अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। र फेरि अब यो हिजोको रेस्पोन्स पनि साह्रै पोजिटिभ आएको मैले देखेको छुइनँ इन्डियन सरकारको तर्फबाट। उसले त्यो चाहिँ हाम्रो आफ्नै भूभाग हो, हाम्रो आफ्नै भूभागमा बनाएका छौँ भनेर भनिरहेको छ। एउटा त उसकै भूभागमा हुँदा पनि बोर्डरमा बनाएर अर्को छिमेकीसँग सहमति लिनुपर्छ। अर्को त हाम्रो भूभागमा बनेको छ र उयो फेरि मित्र ढङ्गले त्यो हाम्रो भनिरहेको छ र तर पनि त्यहाँ फेरि वार्ता गर्ने भन्ने कुरो चाहिँ राखिएको छ। त्यसैले तत्काल इमिडिएट रूपमा वार्ताको पहल थालनी गर्नुपर्छ र यसलाई सल्टाउनुपर्छ भन्ने। अब वार्ता पनि नगरिए चाहिँ के कस्ता खालका परिणामहरू अझै पनि हामीले भोग्नुपर्ने हुन्छ? होइन, अब अहिले हामीले त त्यहाँ मात्र छैन, त्यसपछि अरू ठाउँमा पनि कतै के देखिन्छ भने माथिबाट नदी बग्ने अनि त्यो नदीले भङ्गालो फेर्ने बित्तिकै अनि त्यो भाग चाहिँ सिमाना मेरो हो भनेर इन्डियन सरकारले त्यसलाई अतिक्रमण गर्ने स्थिति देखिन्छ। त्यहाँ पनि त्यो अब जुन 1816 को चाहिँ नक्सामा सन्धिमा जे कुरो उल्लेख भएको छ कालापानीमा जुनलाई तोकिएको छ, अहिले भारतले त्यसैलाई मिच्ने खालको प्रयास गरिरहेको छ र वास्तविक कालापानी चाहिँ त्यो कालापानी होइन। र त्योभन्दा
पूर्वतिरको अर्को एउटा सानो महललाई त्यही हो कालापानी भनेर नेपालसँग बार्गेनिङ गर्ने स्थिति बनिरहेको छ र हामीले पुरै नाक्नसँग जानुपर्छ र अहिले पहिलो पहल कदमी त हामी इन्डियासँगै वार्ता गर्ने समाधान खोज्न जानुपर्छ। दोस्रो मलाई लाग्छ चीनसँगको पनि हामीले पहल कदमी गर्नुपर्छ। त्यो चाहिँ हाम्रो भूभागबाट गएको हुनाले त्यहाँबाट नाकाएर त्यो चाहिँ उनीहरूको खोल्ने कुरालाई तिमी चाहिँ सहयोग गर हामीलाई भनेर भन्नुपर्छ र त्यसपछि हामीलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ र त्यहाँ चाहिँ विज्ञहरू राख्ने त्यसले हाम्रो पुरानो दस्तावेजहरू राखेर अन्तर्राष्ट्रिय रूपमा नै के हो वास्तविक भन्ने बारेमा छलफल गर्नुपर्छ। हस् त नेताज्यू, जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता केशव पाण्डे। पछिल्लो समय भारतको अतिक्रमणबारे नेपाल चुप रहेको अवस्था रहेको छ। विज्ञप्ति मार्फत मात्रै उसले आफ्नो प्रतिक्रिया जनाउँदै आए तापनि वान टु वान वार्ता गर्न भने असफल रहेको भन्ने विषयमा उहाँले हामीलाई जानकारी दिनुभयो। कोभिड-19 को संक्रमणलाई रोकथाम गर्नका लागि सरकारले गरेको जारी लकडाउनको आज 48औं दिन पुगेको छ। गत चैत्र 11 गतेबाट सरकारले मुलुकलाई लकडाउन गरेको थियो। अहिलेसम्म हेर्दाखेरि मुलुकमा लकडाउनको आक्रान्त निकै बढ्दै गइरहेको छ र सरकारले यो लकडाउनको अवस्थामा पनि दैनिक रूपमा अत्यावश्यक पर्ने ती सरसामग्रीका लागि सवारी पासको व्यवस्था गरेको थियो भने खरिद गर्नको लागि विभिन्न बजार खुल्ने समयलाई पनि लागू गरेको थियो र आजबाट आइतबारबाट उपत्यकामा सवारी चलाउनका लागि ती सर्वसाधारणहरूलाई टाइम कार्ड लागू गरेको छ र काठमाडौँ उपत्यकामा सवारी चलाउनका लागि अब टाइम कार्ड लागू हुने भएको छ। यस विषयमा थप जानकारी दिनका लागि हामीसँग यति बेलामा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रेम प्रसाद ढकाल प्रत्यक्ष हुनुहुन्छ। ढकालजी, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्यूजमा। हजुर, नमस्कार। अब आजबाट उपत्यकामा टाइम कार्ड लागू गर्ने भनिएको छ। यसलाई कसरी प्रयोग गर्न सकिन्छ, कुन समयमा चाहिँ प्रयोग गर्न सकिन्छ, जानकारी दिनुस् न। अब यो लकडाउनलाई अझ प्रभावकारी कार्यान्वयन गर्न र सर्वसाधारणको जुन अत्यावश्यकीय कुराहरूलाई सम्बोधन हुने गरिकन जुन नेपाल सरकारबाट जुन खालका निर्णयहरू अहिलेसम्म भइराखेका छन् ती निर्णयहरूलाई फिल्डमा व्यवस्थित रूपमा कार्यान्वयन गर्नको लागि हामीले यो आजबाट सुरु गरेका छौँ र यसअनुसार जुन उपत्यकाभित्र छिर्नको लागि चाहिँ मालवाहक निर्माण सामग्री बोकेका मालवाहक ट्रक टिपरहरूलाई राति 8 बजेदेखि बिहान 6 बजेसम्म उपत्यकाभित्र छिर्न र निस्किन पाउने भन्ने व्यवस्था मिलाइएको छ, नम्बर 1। दोस्रो कुरा, जो कर्मचारीहरू अहिले अत्यावश्यकीय कार्यालयहरूमा जाने कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूले दिनभरि कुद्ने चाहिँ नपरोस् भनिकन बिहान 9 बजेदेखि 10:30 भित्र कार्यालयमा गइसक्ने र बेलुका 5 देखि 6 बजेभित्र फर्किसक्ने भन्ने र भनिएको छ र त्यस्तै बैंक वित्तीय संस्थाको कर्मचारीको हकमा 3:30 देखि 5 बजेभित्र, दिउँसो 3:30 देखि 5 बजेभित्र आफ्नो कार्यालयबाट फर्किने भनेर मिलाइएको छ। त्यस्तै अत्यावश्यकीय चिज वस्तुहरू जस्तै खाद्यान्न, फलफुल, तरकारी बोकेका जुन गाडीहरू छन्, इन्धन बोकेका, ती गाडीहरूले बिहानको टाइममा बिहान 4 बजेदेखि 10 बजेसम्ममा मुभमेन्ट गर्ने, सामान्यतया त्यो टाइममा मुभमेन्ट गर्ने भनेको छ र औषधिका गाडीहरू अनि खानेपानीका गाडीहरू तिनीहरूले चाहिँ र स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित गाडीहरू चाहिँ दिउँसो जुनसुकै टाइममा पनि गर्न सक्ने भनेर व्यवस्था मिलाएका छौँ। हजुर, अब यो टाइम कार्ड लागू गरिसकेपछि त एउटा कुरा भयो। अब समग्र रूपमा आजसम्म जारी लकडाउनको दिनसम्म आइपुग्दाखेरि तपाईहरूले के कसरी ड्युटी गरिरहनु भएको छ? लकडाउनको कार्यान्वयनता पछिल्लो समयमा केही उल्लङ्घन हुन थालेको जस्तो पनि देखिन थालेको छ। समग्र अवस्था के कसो छ? सवारी साधनहरूको प्रयोगमा होस्, जरुरी पर्दाखेरि सवारी पासको उपलब्धताको आधारमा उनीहरूले सवारी चलाउन पाए पनि कतिको कठिन छ अहिले, के छ अवस्था? अब यो लकडाउनको अवधि जति अहिले लामो भइराखेको छ, अब यो लामो अवधिमा अब नेपाल सरकारबाट पनि नागरिकलाई जरुरी ठानिएका जुन एक्टिभिटिजहरूलाई अहिले अनुमति दिएको छ, ती कुरा समेतलाई चाहिँ अहिले हामीले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। जस्तो यहाँलाई जानकारी नै छ, कतिपय टोलमा किनमेलको चाहिँ गाडीहरू चाहिँ घुम्नुपर्ने, वडा वडामा राहत वितरणका कार्यक्रमहरू हुने अनि विभिन्न विकास आयोजनका कार्यक्रमहरू चाहिँ अहिले चालु भएका छन्।
त्यस सम्बन्धी कुराहरू भए अनि विभिन्न कार्यालयहरू जुन अत्यावश्यक कार्यालय र ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ खुलेका छन् लगायतका अनि साथै अब नागरिकलाई तत्काल समस्या पर्ने कुरा जो हामीलाई चाहिँ फोन गरेर ती समस्या फुकाउने विषयहरू छन्। अब योसँग सम्बन्धित जति भेहिकलहरू चाहिँ मुभमेन्ट हुन्छ ती सबै कुराहरूलाई हामीले व्यवस्थित रूपमा कन्ट्रोल गरेका छौँ र पासको दुरुपयोग जुन कामको लागि जुन दिनको लागि पास दिएको छ त्यो काम र त्यो दिनभन्दा फरक अवस्थामा चाहिँ गाडीहरू गुड्ने र पासलाई चाहिँ जथाभावी रूपमा चाहिँ मिति सच्याउने लगायतका पास दुरुपयोगसँग सम्बन्धित कुरालाई पनि हामीले चाहिँ कन्ट्रोल गरेको छौँ र यी जुन आधिकारिक पास लिएका अत्यावश्यकीय चाहिँ साधनसँग अत्यावश्यकीय चिज वस्तुसँग सम्बन्धित सवारी साधनहरू भन्दा बाहेकका गाडीहरूलाई हामीले दैनिक कारबाही गरेका छौँ। दैनिक चाहिँ 700, 800देखि 1000, 1200, 1300सम्मको चाहिँ कारबाही भएको छ। लकडाउन अवधि भरमै हामीले चाहिँ 23,000 प्लस सवारी साधन कारबाही गरेका छौँ। त्यस्तै सवारी जुन पास छ त्यसको दुरुपयोग गर्ने पनि 2200 भन्दा ज्यादालाई हामीले होल्ड गरेर कारबाही गरेको छौँ र यही किसिमले हाम्रो जुन ड्युटी डिप्लोयमेन्ट छ अब यसलाई पनि अझ व्यवस्थित बनाइराखेका छौँ। उपत्यकाभरि जुन संयुक्त चेक पोइन्टहरू छ 46 जति ठाउँहरूमा ट्राफिकको डिप्लोयमेन्ट 152 ठाउँमा छ। रातिको टाइममा पनि हामीले 39 पोइन्टहरूमा 39 मुख्य ठाउँहरूमा चाहिँ ड्युटी राखेका छौँ र त्यस्तै नाकाहरूको कुरा गर्दा नाका जति पनि अहिले अब तराई र विभिन्न जिल्लामा संक्रमण बढिराखेको जुन सुनेका छौँ हामीले त्यहाँबाट चाहिँ संक्रमित मान्छेहरू चाहिँ यतातिर छिर्न नसकुन् भनिकन त्यहाँको सुरक्षा व्यवस्थालाई एकदमै कडा बनाएका छौँ र नाकासम्म आइपुग्ने जिल्लाहरूमा पनि प्रहरी प्रधान कार्यालयबाट निर्देशन भएर ठाउँ ठाउँमा चेकिङ हुन्छ र इभन पास भएका गाडीहरू पनि हामीले फर्काएका छौँ। पास भएकोमा पनि अति नै जरुरी स्वास्थ्य सम्बन्धी समस्या भएका या त्यस्तै जरुरी ठानिएका मात्रैलाई हुन दिने हो, होइन भने अरूलाई चाहिँ हामीले रोकेका छौँ र भ्यालीभित्रै पनि जो पास होल्डर हुनुहुन्छ उहाँहरूलाई मैले यहाँहरू मार्फतै अनुरोध गर्न चाहन्छु कि बिना काममा तपाईँहरू मुभमेन्ट नगर्नुहोस्। हामी तपाईँलाई रोकेर सोधपुछ गर्छौँ। तपाईँ यदि चाहिँ बिना प्रयोजन हिँडेको छ भने हामी पास खोज्छौँ र गाडी होल्ड गर्छौँ। यो गर्न जरुरी देखिएको छ किनभने त्यो पासलाई पनि काम बेगर पनि घुमेको हामीले देखेका छौँ। त्यसरी त्यो घुमेर सोसियल डिस्टेन्सलाई चाहिँ उल्लङ्घन गर्ने काम हुन्छ। त्यस कारण यो नगर्नुहोस् भनिकन हामीले पासलाई पनि सोधपुछ गर्ने र त्यसको चाहिँ बिना प्रयोजनको लागि रोक्ने काम गरिराखेका छौँ र यी बाहेक अब भित्री एरियातिर मार्केट एरियातिर सोसियल डिस्टेन्स कायम गराउनको लागि हाम्रो टोलीहरू परिचालन छ। यता सिभिल प्रहरी, ट्राफिक प्रहरी, सशस्त्र सबैले चाहिँ त्यो कामहरू गरिराखेको छ र अहिलेसम्म भ्यालीको स्थितिलाई चाहिँ जोगिराखेको चाहिँ एउटा अवस्था छ। हस्, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो महानगरीय ट्राफिक महाशाखाका प्रमुख प्रेमप्रसाद ढकाल। आइतबारदेखि उपत्यकामा सवारी चलाउनका लागि टाइम कार्डको लागू भएको छ र उहाँले दिनुभएको जानकारी अनुसार सरकारी कार्यालयका कर्मचारीहरू बिहान 9 बजेदेखि 10:30 बजेसम्म कार्यालय जान र बेलुका 5 बजेदेखि 6 बजेसम्म घर फर्कने समय तोकिएको छ भने ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूका लागि बिहान 9 बजेदेखि 10:30 बजेसम्म गइसक्नुपर्ने र बेलुका 3:30 बजेदेखि 5 बजेसम्म फर्किसक्नुपर्नेछ। 1/3 मात्र कर्मचारी जाने भनिएको छ र दिउँसोको समयमा सामान्य आवत जावत सकेसम्म नगरौँ भनेर पनि भनिएको छ र खाद्यान्न, तरकारी तथा अत्यावश्यक खाद्य सामग्री बिहान 10 बजेभित्र ढुवानी गरिसक्नुपर्ने र निर्माण सामग्री बोकेका ठूला सवारी साधनलाई बेलुका 8 बजेभित्र र बिहान 6 बजेभित्र उनीहरूले उपत्यकाभित्र प्रवेश पाउन सक्नेछन् भने औषधि र खानेपानीको सवारी साधनको हकमा भने टाइम कार्डको लागू गरिएको छैन भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा सब ठीक-ठाक। कमजोर राज्य संयन्त्र र फितलो कानुनको व्यवस्थाले बजारमा मनलाग्दी हुँदै आएको छ। त्यस्तै मनलाग्दी कोरोना कहरको बीचको जारी लकडाउनमा पनि भएको छ। कालो बजारी तथा सामाजिक अपराधी सम्बन्धी ऐन 2032 कार्यान्वयनमा भए पनि दण्डको बलमा सफाई पाउने अवस्था हुँदा कालो बजारी दोहोरिने गरेका छन्।
हुने अवांछित व्यवहारलाई नियन्त्रण गर्न कालोबजारी तथा केही सामाजिक अपराध सम्बन्धी ऐन 2032 कार्यान्वयनमा छ। ऐन कार्यान्वयनमा भए पनि विपत्तिको बेलामा पनि कालोबजारी रोकिएको छैन। अत्यावश्यक सेवाका वस्तुमा कृत्रिम अभाव सृजना गरी कालोबजारी गर्नेहरू कारबाहीमा पनि आएका छन्। विभागको कारबाहीमा पर्नेहरूको ताती नै छ, तर फितलो कानूनको कारण दण्डको भरमा दोषीले उन्मुक्ति पाउँदै आएका छन्। गलत काम गर्ने व्यक्तिहरूलाई दण्डित गर्ने आर्थिक दण्ड मात्रै भएन, खै कानुनी कारबाही, खै मुद्दा गएको सबै कुराहरूलाई चाहिँ निर्देशन अधिकृतले फिल्डमा टुङ्ग्याउने हो भने कानुनले दिएको अधिकार विशेष गरी उपभोक्ता संरक्षण ऐन 2075 व्यवस्था गरे अनुसार विभागले डिजिटल दिने प्रयोग गर्ने अधिकार प्रयोग गर्न पाएको अवस्था छैन, कानुनी अधिकार प्रयोग गर्न पाएको छैन। सबै कुराहरू चाहिँ गलत काम गर्ने व्यक्तिहरूलाई पैसाको भरमा निर्देशन अधिकृतले तत्काल जरिमाना गर्दाखेरि चाहिँ कानुन राज्यको चाहिँ खिल्ली उडेको अवस्था छ। त्यस कारणले स्वच्छ बजार कायम गर्नको निमित्त मूल्यवृद्धि नियन्त्रण गर्नको निमित्त प्रष्ट आपूर्ति नीति सरकारले सल्ट ट्रेडिङ र खाद्य व्यापार कम्पनी लिमिटेड मार्फत बजारमा हस्तक्षेप गर्नुपर्ने, ती कामहरू नगर्ने, किसानका बारीमा भएका तरकारीहरू उठाएर नल्याउने। संक्रमण रोक्न भन्दै लकडाउन गरिएको पनि 1.5 महिना बढी भइसकेको छ। लकडाउन अवधिमा सरकारले 54 फर्मलाई कारबाही गरेको छ। 50 फर्मलाई सामान्य र अन्य 14 खान अयोग्य वस्तु बिक्री गरेको भन्दै समाएको छ। त्यस्तै पछिल्लो एउटा उदाहरण हो थर्मल गनको कालोबजारी पनि। कालोबजारी गरेको आरोपमा घराना व्यापारीहरूले दण्ड बुझाएर सफाई पाएको नजिर पनि छ। बजारमा मालवस्तुको कृत्रिम अभाव सृजना गर्ने अवांछित कार्य रोकिएको पनि छैन। यद्यपि बजारको अनुगमन गर्दै आएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले धेरै कारबाहीको दायरामा आएको भन्दै आफ्नै बचाउ गरेको छ। लकडाउनको पिरियडमा हामीले जम्मा 54वटा फर्मलाई चाहिँ जरिवाना गऱ्यौँ, कारबाही गरेको अवस्था छ। र तपाईँको चाहिँ सामान्य अवस्थामा रहेको भन्दा जम्मा 50वटालाई चाहिँ सामान्य अवस्थामा रहेको देख्यौँ र सामान्य कैफियतमा तत्काल सुधार गर्नलाई चाहिँ हामी 14वटालाई सुझाव दिएका छौँ। खान अयोग्य र म्याद नआएको सामानहरू चाहिँ हामीले जम्मा 9,848 रकम बराबरको चाहिँ नष्ट गर्न लगाएका छौँ। यो चाहिँ लकडाउन अवधिको मात्रै हो होइन। कालोबजारी गर्ने यस्ता प्रवृत्ति नयाँ होइनन्। विगतका धेरै संकटको बेलामा पनि यस्ता गलत धन्दा हुँदै आएका नजिर छन्। यस्ता प्रवृत्ति निरुत्साहित गर्न कानून पनि छ, तर राज्यले भएको कानूनको प्रभावकारी कार्यान्वयन गर्न सकेको छैन। यसैमा पनि कानूनी फितलोपनामा दण्डको भरमा उन्मुक्ति पाउने भएकोले कठोर सजायको व्यवस्था गर्ने गरी राज्य अघि बढ्नु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवडा, काठमाडौँ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाले क्लब र बारहरू फेरि बन्द गर्ने घोषणा गरेको छ। दक्षिण कोरियाको सरकारले आगामी 1 महिनासम्मका लागि क्लब र बारहरू बन्द गर्ने घोषणा गरेको हो। कोरोना भाइरसको संक्रमण फैलिएर पनि नियन्त्रण गर्न सफल भएको दक्षिण कोरियासम्म पुनः संक्रमितहरू देखा पर्न थालेपछि उच्च सतर्कता बढाउन थालिएको जनाइएको छ। स्थानीय समयअनुसार शुक्रबार बेलुका 8 बजेदेखि 1 महिनाका लागि ती व्यापारिक प्रतिष्ठानहरू आफै बन्द गर्न आग्रह गरिएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले बताएका छन्। सरकारले अन्य क्षेत्रमा पनि थप कडाई गर्न र आवतजावत गर्नेहरूको लागत राख्ने योजना पनि बनाएको बताएको छ। कोरियाको रोग नियन्त्रण तथा न्यूनीकरण केन्द्रले शुक्रबार 14 जना नयाँ संक्रमित भेटिएको जानकारी दिएको छ। संक्रमित भएका मध्ये 3 जना विदेशी नागरिक र 1 जना सैनिक रहेको केन्द्रले जनाएको हो। दक्षिण कोरियामा पछिल्लो केही समय कोरोना भाइरसबाट संक्रमित नयाँ बिरामीहरू देखिएका थिएनन्, तर फेरि नयाँ संक्रमितहरू देखिन थालेपछि सामाजिक दूरी कायम गर्न, क्वारेन्टाइनलाई ख्याल गर्न र आधारभूत स्वास्थ्य सतर्कता अपनाउन सरकारले आह्वान गरेको छ। अब पालो खेल समाचारको। भारतीय क्रिकेट बोर्डले अस्ट्रेलिया भ्रमणका लागि आवश्यक परे 2 साता क्वारेन्टाइनमा बस्न टोली तयार रहेको बताएको छ। भारतीय क्रिकेट बोर्डका कोषाध्यक्ष अरुण धुमलले अस्ट्रेलिया भ्रमणका लागि भारतीय खेलाडी 2 साता क्वारेन्टाइनमा बस्न तयार रहेको बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। धुमलले भारतीय खेलाडीसँग कुनै विकल्प नभएको र क्वारेन्टाइनमा बस्नै पर्ने बताउनुभयो। यदि
क्रिकेटलाई सुचारू गर्ने हो भने अन्तिम विकल्प यही रहेको धुमलको भनाइ छ। भारतीय खेलाडीलाई क्वारेन्टाइनमा राख्नका लागि ओभल होटलमा रहेका 123 वटा कोठालाई खेलाडीको आइसोलेसनका रूपमा प्रयोग गर्न भारतीय क्रिकेट बोर्डको प्रस्ताव छ। अस्ट्रेलिया विरुद्ध 4 टेस्ट र 3 एकदिवसीय क्रिकेट सिरिजका लागि भारत यो वर्षको अन्तिममा भ्रमण गर्ने योजनामा छ। यो भ्रमण रद्द भएमा टिभी राइट्सबाट भारतलाई $30 करोड घाटा हुने अवस्था छ। अस्ट्रेलियाले कोरोना भाइरसका कारण 6 महिनासम्म विदेशी पर्यटकलाई प्रवेशमा निषेध गरेको कारण उक्त क्रिकेट श्रृङ्खला अन्योलमा रहेको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली भूभाग लिपुलेक हुँदै मानसरोवर जाने सडकको भारतले उद्घाटन गरेकोमा नेपालको आपत्ति। नेपाली भूमिभित्र कुनै पनि गतिविधि नगर्न भारतलाई आग्रह। नेपाली भूमिमा भारतीय सडकको राजनीतिक दलका नेताद्वारा विरोध। उद्घाटन नहुँदासम्म अनभिज्ञ रहेको भन्दै सरकारको समेत आलोचना। विद्यार्थी आन्दोलित। नेपालमा कोरोना संक्रमितको संख्या 109 पुग्यो। सबैभन्दा बढी प्रदेश नम्बर 1 मा 34 जनामा कोरोना संक्रमण। कोरोना महामारीको जोखिममा पनि स्वास्थ्य अनुसन्धान केन्द्र गुमनाम। अध्ययन र अनुसन्धानबाट राज्यलाई नीति र योजनामा सहयोग गर्ने निकाय नै बेखबर। लकडाउनको समयमा पाल्पाको तानसेननगर सुन्दर बनाइयो। साँगुरो तथा हिमालय धुलाम्य सडक फराकिलो र चिटिक्क बनाएपछि स्थानीयमा खुसी। दक्षिण कोरियाली सरकारद्वारा क्लब र बारहरू पुनः बन्द गर्ने घोषणा। नयाँ कोरोना संक्रमितहरू देखिन थालेपछि आधारभूत स्वास्थ्य सतर्कता अपनाउन आह्वान। र अस्ट्रेलिया भ्रमणका लागि 2 साता क्वारेन्टाइनमा बस्न भारतीय क्रिकेट टोली सकारात्मक। क्रिकेट चालू गर्न यो नै उत्तम विकल्प हुने भारतीय क्रिकेट बोर्डको भनाइ। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।